Frequently asked question to me about IO entrance and clearing some misconception. Part 2. Scholarship regular full fee seat bhane ke ho? Entrance exam ma seat kati huncha? Exam ma ke lagnu parcha? Result kati din pachi auncha? Kati mark aayo bhane kati rank auncha? Kati rank le ke pauncha? Exam ramro bhayena bhane year drop garnai nagarne? पहिलोमा भनेको एउटा मिसकन्सेप्सन अथवा एउटा एउटा फ्रिक्वेन्टली मिस युज गरेको वर्ड भनेको स्कलरसिप है त स्कलरसिप भन्ने कुरा हुँदैन है त आइओईमा त्यो के हुन्छ भन्दाखेरि एउटा भनेको रेगुलर सिट हुन्छ एउटा भनेको फुल फी सिट हुन्छ त्यो भनेको जस्ट मेकानिकलको इक्जाम्पल लिने हो भने 24 रेगुलरमा पढ्छ अर्को 24 भनेको फुल फीमा पढ्छ रेगुलरमा पढ्नेले 60,000 जति तिर्छ 4 वर्षको त्यस्तै फुल फीमा पढ्नेले 5,20,000 जति तिर्छ फुल फीको त्यस्तै अब कुनैमा 12-36 त्यस्तै अब डिफ्रेन्ट डिफ्रेन्ट रेसियोमा राखेको हुन्छ रेगुलर र फुल फी भन्ने सिट स्कलरसिप भन्ने हुँदैन है त सित्तैमा कसैले पनि पढ्दैन अलिकति भए पनि पैसा सबैले तिर्छ नै एउटा सिफ्टमा कतिजनाले इन्ट्रान्स इक्जाम दिन्छ भनेर धेरैजनाले सोधिरहेको हुन्छ फुलचोकमा अथवा आइसिटिसी बिल्डिङमा कुरा गर्ने हो भने पर सिफ्टमा 350 दिइरहेको छ इक्जाम भनेको एक दिनमा 4 सिफ्ट छ भने 1400 इक्जाम दिइरहेको हुन्छ 2 सिफ्ट छ भने 700 इक्जाम दिइरहेको छ डब्लुआरसी पोखरामा कुरा गर्ने हो भने एक सिफ्टमा 60 इक्जाम दिइरहेको छ भनेको 4 सिफ्ट छ भने 240 इक्जाम दिने भयो फुलचोकमा र डब्लुआरसीमा सुरु दिन भनेको दुई दुईवटा मात्रै इक्जाम हुन्छ भनेको दुईवटा सिफ्ट मात्रै छ त्यस पछाडिको सेकेन्ड डेदेखि दुवै ठाउँमा सेकेन्ड डेदेखि चाहिँ 4 सिफ्ट हुने गरेको छ है त हुने भनेर भनेको छ है त इन्ट्रान्स इक्जाममा के लगेर जानुपर्छ भनेर धेरैले सोधिरहेको पनि हुन्छ भनेको उसले आफूले भनेकै पनि छ एउटा कलर प्रिन्ट भएको एडमिट कार्ड भनेको चाहिँ यहाँनिर आउँछ यो चाहिँ इक्जाम सुरु हुनुभन्दा केही दिन एक दुई दिन अगाडि आउँछ त्यहाँनिर आफूले प्रिन्ट एडमिट कार्ड भन्ने आउँछ त्यो प्रिन्ट गर्ने हो आफूले अनि लग्ने कलर प्रिन्ट गर्ने है त फेरि अनि अर्को भनेको आइडेन्टिफिकेसन डकुमेन्ट त्यो भनेको तिमीले फर्म भर्दा जे भरेको छौ त्यही कुराको ओरिजिनल लगेर जानु फर्म भर्दा नागरिकता लगाएको छौ भने नागरिक त्यही बोकेर जानु अथवा आफ्नो 12 एडमिट कार्ड लगाएको छ भने त्यो एडमिट कार्डै लगेर जानु पर्छ जे लगेको छ त्यही लग्नु पऱ्यो त अर्को लगेर जाने होइन है त अब अर्को भनेको त पेन पेन्सिल इरेजर होइन सार्पनर वाट एभर त्यो आफूलाई क्यालकुलेटर त्यो त अब आफूलाई चाहिने कुरा लग्ने कुरा भइ नै हाल्यो आफूलाई के के चाहियो अब इक्जामको दिन के हुन्छ होइन इक्जाममा कस्तो कम्प्युटर सर इन्टरफेस हुन्छ होइन आफ्नो डिटेल कहाँ राखेको हुन्छ होइन कस्तो कुरा हुन्छ भने यो धेरै यो सबै बारेमा मैले पहिले पनि एउटा भिडियो बनाएको छु त्यो गएर हेर्दा पनि हुन्छ है त रिजल्ट कति दिनमा आउँछ रिजल्ट भनेको लास्ट इक्जाम जुन दिन छ त्यसको नेक्स्ट इभिनिङ भनेको अर्को दिनको बेलुका 6 आसपासतिर आउँछ है त पास्टको ट्रेन्ड हेर्ने हो भने 6 आसपासतिर रिजल्ट आइरहेको हुन्छ है त सुरुमा पुलचोकमा टास्क छ उनीहरूले त्यसपछि एकछिनमा वेबसाइटमा अपडेट गरेर लगाइदिन्छ है त पास हुनेको एउटा लामो लिस्ट आउँछ त्यहाँनिर पिडिएफमा लिस्टमा आउँछ त्यो अल्फाबेटिकल अर्डरमा राखिदिएको हुन्छ अब तिमी पास भएको छैनौ भने तिम्रो नाम आउँदैन त्यो त्यति नै हराइगयो अब कति मार्कले कति ऱ्याङ्क आउँछ अथवा कति ऱ्याङ्कले उनलाई कति मार्क आउँछ भनेर धेरैजनाले मलाई सोधिरहेको हुन्छ यो अब एक्ज्याक्ट छैन किनकि लास्ट इयरबाट मार्क पनि देखाउनु छोडेको छ यसमा पनि अब देखाउँदैन नै होला मेबी होइन त्यही भएर यतिको यति भनेर भन्नु चाहिँ अलिक गाह्रो हुन्छ तर पनि एकदम मेरो अनुभवले म भन्छु है त टपरले 130+ नै हानिरहेको छ टप 10 पर्नुको लागि 122+ हानिरहेको हुनु पऱ्यो त्यस्तै टप 50 पर्नुको लागि 117-18 आसपासबाटै उभो हानिरहेको हुनु पऱ्यो 100 पर्नुको लागि तिम्रो 114-114 नै हानिराख्नु पऱ्यो त्यस्तै 100 मार्क ल्यायो भने चाहिँ लगभग 350 एराउन्डमा ऱ्याङ्क आइरहेको हुन्छ है त 100 मार्कले चाहिँ ऱ्याङ्क 500 निकाल्नुको लागि चाहिँ 95+ प्लसमै हानिरहेको हुनु पऱ्यो त्यस्तै 1000 ऱ्याङ्क ल्याउनुको लागि 80-82-85 त्यस्तै प्लस नै हानिरहेको हुनु पऱ्यो आसपासमा ल्याउनुको लागि 70 मार्क एराउन्डमा हुनु पऱ्यो ऱ्याङ्क 6700 जति ल्याउनु पऱ्यो भने 35-40 जति मार्क ल्याउनु परिरहेको हुन्छ भनेको त्यो भनेको चाहिँ कट अफ ऱ्याङ्क हो है त कट अफ ऱ्याङ्क भनेको चाहिँ सालै पछि 6,725 पास गरिराखेको हुन्छ भनेको कट अफ भनेको त्यति हो यसलाई जेनरली हेर्ने भने चाहिँ नर्मल डिस्ट्रिब्युसन जस्तो जस्तै हुन्छ भनेको त्यता टप र बटममा अलिक ऱ्याङ्क र मार्कको ग्याप आउँछ तर यो 20 भनेको 70-80 एराउन्डमा 90 एराउन्डमा एकदम विद्यार्थीको अलिकति 0.01 जस्तो मार्कले पनि एकदम ऱ्याङ्क तलमाथि पुऱ्याइदिइरहेको हुन्छ है त भनेको सबभन्दा बढी रिजल्ट विद्यार्थीको आउने भनेको त्यही एराउन्डमा आउँछ है त भनेको 80-90-70 आसपासतिर चाहिँ धेरैजनाले विद्यार्थीले मार्क ल्याइरहेको हुन्छ कोटाको बारेमा यहाँ भनेको छ कि रिजल्ट आएको 5 चाहिँ आफ्नो कोटाको लागि चाहिने आवश्यक डकुमेन्टहरू बुझाउनुपर्छ अब आवश्यक डकुमेन्ट भनेको के भनेर यहाँ भनिगएको छ यसले कोटा भने के हुन्छ फिमेल कोटा टिचर कर्मचारी कोटा त्यस्तै समावेशी विपन्न होइन सरकारी स्वामित्वको इसेक्ट होइन फोरिजनको वाला कोटा यस्तै कोटाहरू हुन्छ यो चाहिँ अब यो कोटा कहाँनिर कतिवटा छ होइन यो सबै कुरा डिटेल चाहिँ यो बुकलेटमा हुन्छ भनेको हरेक कुन कुन कलेजमा के कोटा पाइन्छ कतिवटा पाइन्छ भन्ने कुरा चाहिँ डिटेलमा यहाँ बुकलेटमा हेर्न सकिन्छ प्रायोरिटी फर्म रिजल्ट पछि नोटिस आउँछ प्रायोरिटी फर्म भएको बारेमा प्रायोरिटी फर्म भनेको चाहिँ आफूले 1-2-3 अर्डरमा भर्ने हो कि आफूले सुभन्दा आफ्नो सु प्रायोरिटी के हो भनेको एकमा हाल्ने त्यसपछि त्यसको सेकेन्ड प्रायोरिटी दोस्रोमा हाल्ने तेस्रोमा होइन त्यो भएन भने अर्कोमा भनेर त्यो प्रायोरिटीमा अर्डरमा राखिदिने हो कि यो भनेको त्यो कलेज टु कलेजमा हुन्छ आफूलाई अब थापाथलीमा पुलचोकमा होइन डब्लुआर
सिआरसी अथवा कुनै प्राइभेटमा कलेज टु कलेज भर्नुपर्ने हुन्छ, त एउटा कलेजमा भरेर अरूलाई पुग्ने होइन, यो त कलेज टु कलेज नै भर्नुपर्ने हुन्छ। अब यसको केही सम चार्ज लाग्छ, आफूले जतिवटा विषय बढी थपिँदै जान्छ त्यतिवटा विषय यो बढी लाग्दै जान्छ है त चार्ज। एप्टिच्युड टेस्ट पनि हुन्छ आर्किटेक्चरको लागि है, त्यो त अरूको लागि होइन। अब यो कोटा र प्रायोरिटी फर्मको बारेमा यो दुई मिनटमा कभर हुने कुरा होइन, यसलाई यसको लागि फाल्टै भिडियो बनाउनु पर्छ लामो होइन, एकदम लङ भिडियो हुन्छ। त्यसको लागि चाहिँ अलि अलरेडी तिमीले युट्युबमा पनि हेर्न सक्छौ, यसलाई मैले नबनाइराख्दा पनि हुन्छ, तिमीले हेर्न सक्छौ है त। कति ऱ्याङ्कले होइन पुल्चोक पाइन्छ अथवा इआरसी डब्लुआरसी अथवा कहाँ पाइन्छ होइन, यो यति मेरो यति ऱ्याङ्क आयो मैले कहाँ पाउँछु भनेर यो पछि धेरैजनाले सोधिरहेको हुन्छ। त्यसको लागि चाहिँ तिमीले के गर्न सक्छौ भने गुगलमा जाने, गुगलमा गएर के गर्ने भन्दाखेरि फर्स्ट सेकेन्ड थर्ड त्यो जे लाग जे लगाए पनि हुन्छ, फर्स्ट सेकेन्ड थर्ड एडमिसन लिस्ट अफ .. क्याम्पस, योभन्दा अघिल्लो वर्ष चाहिँ कति ऱ्याङ्कले कति पाएछ त भनेर हेर्नुको लागि हो कि, त्यो चाहिँ कति ऱ्याङ्कले कति पायो भनेर हेर्ने हो त्यो भनेको चाहिँ। भनेको फेरि सधैँ एउटा कन्सिस्टेन्ट हुने कुरा पनि होइन। 79 कुरा गर्ने भने कम्प्युटर पाउनुको लागि पुल्चोकमा 50 ऱ्याङ्क ऱ्याङ्कसम्मले पनि ओपनबाट पाइरहेको थियो, तर 80 के भयो त्यो घटेर 30 आइपुग्यो, भनेको कुनै बेला कुनैको अगाडि बढिरहेको हुन्छ कुनैको घटिरहेको हुन्छ भनेको। त्यो जेनरली हेर्ने है, त्यो जेनरली हेर्ने कतिसम्मले पाएछ पोर भनेर, आफू वरिपरि ऱ्याङ्कमा छ भने अर्को भरिदिँदा हुन्छ, पोर्कोले पाएन रहेछ मैले नि पाउँदिनँ होला भने त्यसरी त्यो आत्ति नै डराउने होइन, त्यसो वरिपरि ऱ्याङ्क छ भने त्यो भरिदिँदा हुन्छ पाउन सकिन्छ। र यो भनेको कहाँ कति ऱ्याङ्कले कहाँ पाउँछ भन्ने कुरा यो यसको पनि यसको भिडियो लामो हुन्छ, त्यही भएर आफूले हेर्ने हो कि आफूलाई कुन कलेजमा पढ्नु मन छ र आफूले कुन फ्याकल्टी पढ्नु मन छ, त्यो आधारले यसरी गुगलमा हामीले हेऱ्यो भने मजाले पाइन्छ है त। अनि यो प्रायोरिटी यो फर्म यो प्रायोरिटी फर्मको यो लिस्ट आउँछ, नाम पब्लिस गर्दाखेरि चाहिँ सुरुमा दुई तिनवटा कतिवटा लिस्ट निकाल्छ एकपल्ट फर्म भरेपछि, त्यसपछि फेरि अर्कोपल्ट फर्म आफूले इडिट गर्न मिल्छ है, इडिट गर आफूले थप्नु अथवा घटाउनु आफूले इडिट गर्न मिल्छ है त, त्यो आफूलाई पछि आफूले फेरि पाउँछु जस्तो लाग्यो भने अर्को सब्जेक्ट अथवा केही थप्न सकिन्छ है त, त्यसरी इडिट गर्न मिल्छ है त। जबसम्म यो सिट भरिँदैन यो तबसम्म जब एक महिना जस्तो लगभग चलिरहेको हुन्छ है त, यो भनेको यो प्रोसेस चाहिँ यो एडमिसन गराउने यो प्रायोरिटी फर्मको अर्डर यो बनाउने अनि यो होइन पब्लिस गर्ने दाबी विरोध गर्ने इटिसिटिसी गर्दा यो एक महिना आसपास नै यो गइरहेको हुन्छ यो प्रोसेस। अर्को भनेको रिजल्ट राम्रो आएन भने इयर ड्रप गर्ने कि नगर्ने, इयर लस गर्ने कि नगर्ने भन्ने सोधिरहेको हुन्छ। मेरो पर्सनल्ली कुरा सो गर्छौ भने चाहिँ म चाहिँ सजेस्ट गर्दिनँ, एक वर्ष लस गर्नु भनेको पनि धेरै टाइम हो कि, एक वर्ष भनेको त धेरै टाइम हो, तर फेरि आफूले नेक्स्ट इयर चाहिँ म मजाले सक्छु म मजाले अर्को वर्ष ट्याक नाम निकालिदिन्छु भन्ने लाग्छ भने तिमीले गर्न पनि सक्छौ। बट रिमेम्बर, मैले यही वर्ष सकिनँ म यही वर्ष निकाल्छु भनेर तिमीले निकाल्नु सकेनौ, अर्को वर्ष चाहिँ के गरेर निकाल्छौ भन्ने पनि अर्को कुरा आउनुसक्छ है त। डेडिकेसन आफूमा कति छ भन्ने कुरा हो, यो वर्ष चाहिँ मैले अब यस्तो समस्याले मैले निकाल्न सकिनँ, म यता बिजी भएर निकाल्न सकिनँ, अर्को वर्ष चाहिँ म टाइम दिएर निकाल्छु भन्ने छ भने तिमीले त्यसो गर्न सक्छौ। तर एक वर्षसम्म आफूले आफूलाई मोटिभेट गरेर चाहिँ राख्न सकिन्छ कि सकिँदैन, एक वर्षसम्म, एक वर्ष भनेको टाइम धेरै हो, एक वर्षसम्म आफूले पढिराख्नु अहिले पो एकछिन जोस चलेर पढ्छु भने फेरि एक वर्षसम्म त्यो जोस कन्टिन्यू गर्न सकिन्छ सकिँदैन भन्ने कुरा है त। अब कोही कोहीको अरूको अनुभव सुन्छ भने कसैले आइआइटीतिर यताउता नाम निकालेन भने विदेशतिर एप्लाई गरिरहेको हुन्छ, कोही कोही गइ पनि राखेको हुन्छ सबै जान्छ भन्ने पनि होइन, त्यस्तै अब अर्को युनिभर्सिटीतिर पनि पढ्नु गइरहेको हुन्छ होइन, त्यही इन्जिनियरिङ अथवा अरू कुरा पढ्नु गइरहेको हुन्छ अर्को युनिभर्सिटीतिर। अर्को भनेको कसैले यो बिएससी अथवा सिएसआइटी अथवा आइटीहरू यो डिफ्रेन्ट कोर्सहरू पनि गरिरहेको हुन्छ, बिसिए होइन यो डिफ्रेन्ट कोर्सहरू गरिरहेको हुन्छ, कसैले चाहिँ त्यो कोर्समा आफू कन्टिन्यू गरेर राम्रो गर्दै जान्छ गइरहेको हुन्छ, धेरैजनाले गइरहेको राम्रो गरिरहेको इन्जिनियरिङमा भन्दा पनि राम्रो गरिरहेको देखिरहेको छु मैले, कतिले चाहिँ त्यसलाई चाहिँ जस्ट ब्याकअपको लागि होइन अहिले त्यो त्यता पढ्दै गर्छु अब अर्को वर्ष इन्ट्रान्स दिन्छु भनेर पनि त्यस्तो पनि गरिरहन्छ भनेको, त्यस्तो धेरैजनाले गरिरहेको पनि देखेको छु मैले। कसैले चाहिँ आफ्नो बिएससी अथवा आइटीहरू कन्टिन्यू गरेर लग्छ, कतिजनाले चाहिँ त्यो एक वर्षसम्म पढ्छ इन्ट्रान्स पनि प्रिपेयर गर्दै गर्छ, यता इन्ट्रान्स पनि दिन्छ, यता नाम आएपछि यता आइहाल्छ इन्जिनियरिङतिर फेरि आउँछ, नाम आएन भने उतै कन्टिन्यू गरिरहेको हुन्छ, त्यस्तो पनि गरिरहेको हुन्छ है त। लास्ट डिसिजन भनेको चाहिँ तिम्रै हो, मेरो भनेको मेरो भनाइ मैले भनिहालेँ, अब लास्टमा तिमीलाई के गर्नु मन छ त्यही अनुसारले तिमीले गर। पास्ट क्वेसनको भिडियो बनाउनु पऱ्यो भनेर मलाई धेरैजनाले रिक्वेस्ट गरिरहेको थियो, अब म त्यसको बारेमा सोध्छु है त, अब मेरो पनि एक्जाम चलिरहेको छ त्यही भएर मैले पनि अलिक टाइम निकाल्नुपर्छ, म त्यो बारेमा सोध्छु अनि म बनाउँछु र सबैले राम्रो गर्ने है त, सबैलाई शुभकामना है त।